फेसबुक लाइभमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्कार। तपाईँहरूको साथी अर्क साम्पाङ। मित्रहरू, हामी कृषि प्रधान देशमा बसिरहेका छौँ। कृषि प्रधान भन्ने बित्तिकै हाम्रो देशको अर्थतन्त्र कृषिमा आधारित बन्नुपर्ने, हामी सबैको जीवन कृषिसँग एकदमै तपाईँको जोडिएर चल्नुपर्ने भन्ने मान्यता बुझ्नुपर्ने हो। तर हाम्रो देशमा कृषिलाई र कृषि गर्ने कृषकलाई के कसरी चाहिँ नि राज्यले हेरेको छ, समाजले बुझेको छ, र के कस्तो स्थान हामीले चाहिँ नि कृषकलाई दिएका छौँ भन्ने बारेमा चिन्तन गर्न र चाहिँ नि उचित तपाईँको चाहिँ नि मनोवैज्ञानिक सुधार ल्याउन चाहिँ खाँचो देख्छु म। हामी कृषि प्रधान देशमा छौँ, कृषक हौँ भन्छौँ, तर माटो छुन हामीलाई घिन लाग्छ, माटो छुन घिन लाग्छ। हामी अब यो पाश्चात्य पश्चिमी शैलीको चाहिँ नि शिक्षा ले चाहिँ हामीलाई हाम्रो माटो छुन काम गर्न चाहिँ प्रेरित गरिरहेको छैन। हामी दुःख पाइरहेका छौँ, दिनानुदिन गरिब बन्दै गइरहेका छौँ। यदि हामीले चाहिँ नि देशलाई उत्पादनमा लैजाने, औद्योगिकरणमा लैजाने हो भने अनिवार्य रूपमा कृषि हामी सबैले गर्नु जरुरी छ। हामी सबैजनाले कृषि गर्नु जरुरी छ। कृषि भन्ने बित्तिकै माटो, माटोसँग खेल्ने, बिरुवासँग खेल्ने, है यो कुरा भन्ने बुझ्नुपर्छ। तर हामीले किन हो यो चाहिँ नि हाम्रो त्यही खालको एउटा कुप्रथा चलिरहेको अवस्था छ कि माटो छुनेलाई घिनाउनु पर्ने, माटो छुनेलाई हेयको दृष्टिले हेर्नुपर्ने है, तर सबै कुरा चाहिँ माटोबाट नै आइरहेको छ भन्ने कुरा चाहिँ हामीले नबुझ्ने, बुझ्न नमान्ने, त्यसो भएको कारणले गर्दाखेरि हामी दिनानुदिन हाम्रो देश गरिब बन्दै गरेको छ, हामी गरिब बनिरहेका छौँ। मित्रहरू, हामी सबैले यो चाहिँ नि कृषिको महत्त्व बुझ्न जरुरी छ, कृषिको महत्त्व बुझ्न अत्यन्तै जरुरी छ। हामीले चाहिँ नि माटो छुने हाम्रो चाहिँ आदत बनाउन जरुरी छ। आज हामी माटोदेखि भाग्छौँ है, कृषि गर्दैनौँ, उत्पादन गर्दैनौँ, शारीरिक श्रम गर्नका लागि हामीलाई चाहिँ नि लाज लाग्छ, घिन लाग्छ, त्यसले गर्दाखेरि नै हामी पराधीन बन्दै गयौँ। आलु प्याज टमाटर जस्ता सामान्य सागसब्जीसम्म चाहिँ नि हामीले भारतबाट अरू देशबाट चाहिँ आयात गरेर खाइरहेका छौँ। बजारको भाउ आकाशिँदो छ है, खाद्यान्न छुइसक्नु छैन, लत्ता कपडा छुइसक्नु छैन। यी सम्पूर्ण कुरा, खाद्यान्न, लत्ता कपडा लगायतका चाहिँ सबै कुरा जति हामी देख्छौँ है, ती सबै कुरा चाहिँ कृषिबाट आउँछ, माटो छोएर आउँछ। तर त्यो कुरालाई चाहिँ हामीले बुझ्न सकेनौँ र हाम्रो सरकारले पनि बुझ्न सकेन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ आज हामी चाहिँ यसरी दुःख पाइरहेका छौँ। हामी भात खानको लागि मात्रै पनि विदेशिनु परिरहेको अवस्था छ र विदेश गएर हामीले चाहिँ गरेको दुःखले कमाएको चाहिँ केही पैसा स्वदेशमा लिएर हामीले चाहिँ फेरि दुई चार महिनामै फेरि चाहिँ विदेश जानुपर्ने स्थिति आइरहेको अवस्था छ। त्यसले नधानेर खेतीजन्य, कृषिजन्य होइन, कृषियोग्य उर्वरा तपाईँको चाहिँ भूमिलाई हामीले चाहिँ आज चिरा चिरा पारेर बेचबिखन गरेर चाहिँ पैसै कमाउनतिर चाहिँ लागिरहेका छौँ। त्यसले पनि हाम्रो चाहिँ नि उत्पादकत्वमा ह्रास आएको छ। हामी
गर्न मान्दैनौ काम है, यसो कुरा गरेको भरमा दुई चार फोन घुमाएको भरमा यसो चाहिँ घुमिहिँडेको भरमा फुको फालो है हिँडेको भरमा चाहिँ पैसा कमाउन चाहन्छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ नि प्रोडक्ट बेस इकोनोमी नभएर चाहिँ हाम्रो चाहिँ के भयो त भन्दाखेरि सर्भिस बेस भयो है। एउटा उत्पादकले उत्पादन गरेको उत्पादनलाई नै तपाईँको चाहिँ नि 100 ठाउँमा घुमाइहिँडेर त्यो बिचौलियाको जस्तै जस्तै किसिमले चाहिँ कमिसन 5 रुपियाँमा उत्पादन भएकोलाई 10 रुपियाँमा बेच्ने, 10 रुपियाँ 15, 15 तपाईँको 20 हुँदै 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 उपभोक्तालाई उत्पादकले उत्पादन गरेको कुरा चाहिँ उपभोक्ताले पाउँदाखेरि अत्यन्त मारमा परिरहेको अवस्था। र यसरी चाहिँ तपाईँको चाहिँ नि हामी अल्छी भएको कारणले गर्दाखेरि है, हामीले माटो छुन नमानेको कारणले, घिनाएको कारणले गर्दाखेरि आज हामी पछि परिरहेका छौँ। र यो कुरा यहाँहरूले पनि बुझ्नै भएको छ भन्ने मेरो विश्वास हो। यदि हामीले कुरा बुझेका छौँ भने बुझेअनुसारको गर्नुपर्छ, बुझेअनुसारको गर्नुपर्छ। कुरा बुझेर मात्रै हुँदैन, बुझेअनुसारको गर्नुपर्छ। र त्यही भएर मैले धरानमा चाहिँ नि यो एक खालको माटो छुने संस्कृति सुरु गराइदिएको छु। म किसानहरूलाई प्रेरित गर्न चाहन्छु, तपाईँको उत्पादनमा तपाईँको चाहिँ नि प्रोत्साहन दिन चाहन्छु। र यो सरकारले, केन्द्र सरकारले पनि त्यही खालको नीतिहरू बनाउनुपर्छ र किसानले पाउने सहयोग अनुदानहरू चाहिँ पक्कै किसानले नै पाउनुपर्छ भन्ने हो। तर किसानले नपाइराखेर चाहिँ पार्टीका केही तपाईँको चाहिँ नि बिचौलिया प्रवृत्तिका मान्छेहरूले चाहिँ किसानले पाउने अनुदान चाहिँ नि कब्जा गरिरहेका छन् र वास्तविक किसान चाहिँ पीर मर्कामा परिरहेको, पीडामा परिरहेको भन्ने कुरा हामी सबैले देखिरहेका छौँ, बुझिरहेका छौँ। र यो खालको पनि नहोस् भन्ने कामना मेरो छ। यी कुराहरू हामीले बुझ्न सक्यौँ भने मात्रै, हामीले यस्ता कुराहरू बुझ्न सक्यौँ भने मात्रै हामीले देशलाई तपाईँको चाहिँ नि उत्पादनमा लैजान सक्छौँ। र उत्पादनमा देश गयो भने मात्रै रोजगारी हुनसक्छ। आज हामी बेरोजगार किन छौँ त? हरेक कुराको चाहिँ नि इन्टरलिङ्क्ड कारणहरू हुन्छन् है, अन्तर सम्बन्धित कारणहरू हुन्छन्। ती कारणहरूलाई बुझ्नु जरुरी छ। हामी किन बेरोजगार छौँ त भन्दाखेरि, हामी बेरोजगार छौँ उत्पादन नभएर। उत्पादन किन हुँदैन त भन्दाखेरि, उत्पादन हुँदैन हामीले श्रम गर्दैनौँ र है। हामीलाई माटो छुन घिन लाग्छ, हामीलाई ढुङ्गा छुन घिन लाग्छ, बरु माटो बेचेर चाहिँ नि पैसा कमाउनतिर चाहिँ हामी लालायित बन्छौँ। यो खालको कुसंस्कृतिका कारणले गर्दाखेरि उत्पादन भएको छैन। उत्पादन नभएकै कारणले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि रोजगारी छैन। रोजगारी नभएकै कारणले गर्दाखेरि आज हाम्रो आर्थिक अवस्थामा गिरावट आएको छ। हामी दिनानुदिन गरिब बन्दै गइरहेका छौँ। पत्याउनुहोस् नपत्याउनुहोस्, हामी दिनानुदिन गरिब बन्दै गइरहेकै छौँ। र हामी किन गरिब भइरहेका छौँ त भन्दाखेरि, हामीले हाम्रो खेतबारीहरू बाँझो राखेका छौँ। हामीले सबै कुराहरू चाहिँ नि तपाईँको बाँझो राखेर यो त्यो भएको कारणले गर्दाखेरि आज हामी केही पनि उत्पादन गर्न नसक्ने गरी किन्दै खाने मात्रै बनेका छौँ। त्यसले गर्दाखेरि हामी आर्थिक रूपमा तपाईँको कमजोर बन्दै गएको अवस्था हो। म प्रेरणा दिन चाहन्छु सबैलाई, माटो छुनुहोस्। माटो छुँदा केही पनि हुँदैन, केही बिग्रिँदैन। माटो छुनुहोस्, तपाईँको करेसा बारीमा कमसे कम पनि 2-4 खोर्सानीको बिरुवा रोप्नुपर्छ तपाईँले है। यो खालको काम चाहिँ हामी सबै मिलेर सबैतिर गऱ्यौँ भनेदेखि तपाईँको चाहिँ हेर्नुहोस्, हाम्रो देश भनेको यति उर्वरा भूमिले भरिएको देश हो, जहाँ यसो रोप्ने बित्तिकै त्यहाँनिर होइन फुलिहाल्ने फलिहाल्ने स्थिति छ। त्यो खालको उर्वरा भूमि पाएर पनि हामी आज गरिब किन छौँ त भन्दाखेरि, हामीले मेन माटो छुनै सकेनौँ। माटो छुँदाखेरि चाहिँ लाज मान्नुपर्ने, डर घिन मान्नुपर्ने होइन, हेरेको दृष्टिले चाहिँ अरूले हेर्नुपर्ने भन्ने देखियो, त्यसको कारणले गर्दा बिग्रेको हो। र यी सबै कुरा चाहिँ नि हामीले ठिक गर्ने हो भने हामीले माटो छुनुपर्छ। कृषकलाई सबभन्दा माथिल्लो
दर्जामा समाजले स्थापित गर्न सक्नुपर्छ। कृषक भन्ने बित्तिकै हेला होचो या त्यो धुलो मैलो छुइन्ने है त्यो चाहिँ नि गोठाला त्यो खेताला भन्ने किसिमले चाहिँ नि हेरेकै कारणले गर्दाखेरि सामाजिक मनोविज्ञान ठिक नभइन्जेलसम्म चाहिँ हामी उभो लाग्न सक्दैनौँ भन्ने मेरो वास्तविक बुझाइ छ। र यहाँहरू सम्पूर्णलाई यही बिहानीको एउटा सन्देश दिँदै अहिलेलाई बिदा हुन्छु। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस्। जय होस्।